एजुकेशन नेपाली युट्युब च्यानल एजुकेशन नेपाली युट्युब च्यानल हजुरलाई स्वागत छ। आज हामी बीएससी सोसाइटीको थर्ड सेमेस्टर अन्तर्गत न्युमेरिकल मेथड सब्जेक्टको युनिट टू इन्टरपोलेसनको लास्ट पार्ट हामीले रिग्रेसन मोडेल चाहिँ पढेर सकिसकेका छौँ र त्यसपछि हाम्रो नेक्स्ट च्याप्टर भनेको ट्रान्सेन्डेन्टल इक्वेसन रहेको छ र आज हामी यसको बारेमा केही डिस्कस गर्न गइरहेका छौँ। र यो ट्रान्सेन्डेन्टल इक्वेसन भनेको जस्तै यसको यो भनेको नन लिनियर इक्वेसन अफ ग्यास मोडेल हो साथीहरू र यसको फर्म्याट भनेको वाई इक्वल टु ए इन्टु एक्सको पावर बी हुन्छ र वेयर यहाँ वेयर यो ए र बी भनेको ए एन्ड बी भनेको साथीहरू यसले हामीले प्यारामिटर भन्छौँ। प्यारामिटर अफ यो ट्रान्सेन्डेन्टल इक्वेसन हो साथीहरू इक्वेसन हो र एक्स एन्ड वाई यो एन्ड हो साथीहरू एक्स एन्ड वाई भनेको हाम्रो भेराइबल हो साथीहरू भेराइबल अफ ट्रान्सेन्डेन्टल इक्वेसन हो र अब हामीहरूले यसलाई यो फर्मेटलाई चाहिँ हामीहरूले रिग्रेसन मोडेलमा लगेर त्यो रिग्रेसन मोडेल वाई इक्वल टु ए प्लस बिएक्सको फर्मेटमा लान्छौँ र हामीहरूले यो प्यारामिटर ए एन्ड बीको भ्यालु झिक्छौँ र कुनै एउटा डाटा फिट गर्छौँ साथीहरू र हाम्रो यहाँ रहेको छ साथीहरू वाई इक्वल टु एक्सको पावर बी र हामीहरूले यसलाई इक्वेसन फर्स्ट मान्छौँ र अब हामीहरूले यसलाई अगाडि बढाउँछौँ र यसलाई अगाडि बढाउनको लागि वी टेक इक्वेसन फर्स्ट वाई इक्वल टु ए एक्सको पावर बी हो साथीहरू र अब हामीले यसलाई अघि बढाउँछौँ र अघि बढाउनको लागि साथीहरू यसलाई हाम्रो रिग्रेसन मोडेल भनेको सिम्पल रिग्रेसन मोडेल वाई अन एक्स भनेर मैले हजुरहरूलाई वाई इक्वल टु ए प्लस बिएक्सको फर्मेट हजुरहरूलाई यो पढाइसकेको छु र यो फर्मेटमा लानको लागि यसलाई चाहिँ यहाँ ए इन्टु एक्सको पावर बी छ र यसलाई हामीहरूले लग लिएर मात्रै हामीहरूले यसलाई चाहिँ यो फर्मेटमा लान सक्छौँ र यो भेराइबलको पावर भेराइबल आयो भने साथीहरू हामीहरूले त्यति बेला चाहिँ लग लिएर यस्तो इक्वेसन सल्भ गर्नुपर्छ र यहाँ मैले लग लिन्छु टेकिङ नेचुरल लग नेचुरल लगलाई हामीले एलएनले डिनोट गरिन्छ साथीहरू एलएन अन बोथ साइड्स हामीले दुवैतिर लग लियौँ भने साथीहरू यहाँ चाहिँ अगाडि भनेको हाम्रो लग वाई आउँछ लग वाई इक्वल टु यहाँ चाहिँ लग अनि ए एक्सको पावर बी हुन्छ साथीहरू र यो भनेको यसलाई मैले खोलेँ भने यो भनेको लग ए इन्टु लग बी जस्तो ए लग ए इन्टु लग बी भयो र यसको फर्मुला भनेको लग ए प्लस लग बी भनेको हाम्रो एक्सको पावर बी छ। मैले हजुरहरूलाई यहाँ लगको फर्मुला पनि लेखिदिन्छु साथीहरू हजुरहरूले याद गर्नुहोला यदि हामीले लग ए प्लस लग बी छ भने साथीहरू हामीले यति बेला यसलाई एउटा लग लेख्छौँ र ए र बीलाई मल्टिप्लाई गर्छौँ यो हजुरहरूले ख्याल गर्नुहोला र अब मैले यसलाई लगको फेरि प्रोपर्टी युज गर्छु र प्रोपर्टी युज गर्दाखेरि साथीहरू यहाँ अगाडि भनेको हाम्रो लग वाई आएको छ र पछाडि भनेको लग ए प्लस अनि यहाँ चाहिँ लग एक्सको पावर बी छ र यो बी चाहिँ हामीहरूले यो बीलाई चाहिँ हामीहरूले यो लगको कोएफिसिएन्ट पनि लेख्छौँ साथीहरू यो लगको रुल हो अनि लग एक्स आउँछ साथीहरू यो पनि मैले रुल लेखाइदिन्छु हजुरहरूलाई यदि लग एक्सको पावर यन हुन्छ भने हामीले यन लग यो यनलाई चाहिँ हामीहरूले कोएफिसिएन्ट पनि ल्याउँछौँ र यन लग एक्स लेख्न सक्छौँ यो पनि हजुरहरूले ख्याल गर्नुहोला र यो चाहिँ हाम्रो सिम्पल रिग्रेसन
मोडेलमा गएको छ साथीहरु र यसलाई हामीहरुले चाहिँ y इक्वल टू ए प्लस बी एक्स हो यसमा चाहिँ कम्पेयर गर्छौ यसै त कम्पेयर गर्छौ साथीहरु र यसै त कम्पेयर गर्दाखेरि कम्पेयरिङ कम्पेयरिङ एबोभ इक्वेसन विथ हाम्रो सिम्पल रिग्रेसन मोडेल वाई अन एक्स भनेको वाई इक्वल टू ए प्लस बी एक्स हो र यस्तो कम्पेयर गर्दाखेरि वी गेट हामीहरूले के प्राप्त गर्छौँ त भन्दाखेरि साथीहरू यहाँ चाहिँ हाम्रो वाईको ठाउँमा चाहिँ साथीहरू वाई बराबर हामीहरूले वाई बराबर चाहिँ लग वाई प्राप्त गर्यौँ साथीहरू अनि ए बराबर चाहिँ हामीहरूले लग ए र एन्ड यो बी र बी चाहिँ सेम छ साथीहरू र एक्सको ठाउँमा चाहिँ हाम्रो एक्स इक्वल टु लग एक्स हामीले कम्पेयर गऱ्यौँ र हाम्रो यस्तो कम्पेयर गर्ने अनि वाईको ठाउँमा लग वाई आएको छ एको ठाउँमा चाहिँ लग आएको छ साथीहरू बी बिज भयो र एक्सको ठाउँमा चाहिँ हाम्रो लग एक्स आएको छ र यो कम्पेरिजन भयो र मैले हजुरहरूलाई अब रिग्रेसन मोडेलको फर्मुलामा चाहिँ यसको भ्यालु पुट गरेर देखाउँछु र ए र बीको प्यारामिटरको पनि भ्यालु राखेर देखाउँछु साथीहरू अब मैले हजुरहरूलाई रिग्रेसन मोडेलको अब मैले हजुरहरूलाई रिग्रेसन मोडेलको प्यारामिटर ए र बीको भ्यालु चाहिँ रिकल गराउँछु साथीहरू र रिग्रेसन मोडेलमा हाम्रो बीको भ्यालु आएको थियो साथीहरू बी इक्वल टु हाम्रो यन समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई अपन यन समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर हाम्रो यो फर्मुला आएको थियो र अब मैले यो यहाँ चाहिँ साथीहरू यन अनि समेसन र एक्सको ठाउँमा चाहिँ मैले साथीहरू एक्सको ठाउँमा हाम्रो के आएको छ त भन्दाखेरि यहाँ लग अथवा एलएन आएको छ हाम्रो यहाँ चाहिँ एक्सको ठाउँमा हामीले लग एक्स अनि वाईको ठाउँमा हामीले लग वाई लेख्न सक्छौँ अनि माइनस यो फेरि समेसन एक्सको ठाउँमा हामीहरूले लग एक्स इन्टु समेसन लग वाई अपन यन अनि यो एक्सको ठाउँमा चाहिँ समेसन लग यहाँ मैले लग लेखेँ लग एक्सको स्क्वायर माइनस एक्सको ठाउँमा समेसन अनि यहाँ लग एक्सको होल स्क्वायर हुन्छ साथीहरू यो हजुरहरूले ख्याल गर्नुहोला यो सबै भेरिएबलको अगाडि मैले लग राखेको छु यो हाम्रो कम्पेरिजन अनुसार आएको छ र मैले यहाँ चाहिँ नेचुरल लग लग भनेको एलएन पनि हो र यो लगलाई एलएनले पनि रिप्लेस गर्न सक्छु साथीहरू यहाँ चाहिँ यन समेसन यो लगलाई मैले एलएनले रिप्लेस गरेँ एलएन एक्स इन्टु एलएन वाई माइनस समेसन एलएन एक्स इन्टु समेसन एलएन वाई अपन यन समेसन एलएन एक्स स्क्वायर माइनस समेसन एलएन एक्सको होल स्क्वायर आयो साथीहरू यो फर्मुला पनि हजुरहरूले ख्याल गर्नुहोला र हामीले यो ट्रान्सेन्डेन्टल इक्वेसनमा चाहिँ हामीले यो फर्मुला प्रयोग गर्छौँ र अब हामी अर्को प्यारामिटर एको पनि भ्यालु निकाल्छौँ र अब हामीले साथीहरू यो सिम्पल रिग्रेसन मोडेल लिन्छौँ र सिम्पल रिग्रेसन मोडेल भनेको हाम्रो y इक्वल टु ए प्लस बिएक्स छ र अब मैले यसलाई यहाँ चाहिँ हजुरहरूलाई पहिला समेसन लिने भनेको थिएँ र पहिला समेसन लिँदाखेरि यहाँ समेसन y इक्वल टु यहाँ समेसन ए लिन पाइन समेसनको ठाउँमा हामीहरूले यन ए लेख्छौँ यन ए यन भनेको नम्बर अफ एक्स हो साथीहरू प्लस अनि बी एक्स बी भनेको क्वेसन अगाडि सोचिन्छ र एक्सलाई चाहिँ हामीहरूले समेसन एक्स लेख्न सक्छौँ र यसबाट हामीहरूले
ए को भ्यालु निकाल्दाखेरि साथीहरु यन ए इक्वल टु हाम्रो चाहिँ के आउँछ त भन्दाखेरि समेशन वाई माइनस बी समेशन एक्स हुन्छ। मैले यसलाई लेफ्ट ह्यान्ड साइडमा सारे र लेफ्ट ह्यान्ड साइडमा लाँदाखेरि यो प्लस बी यता जाँदा माइनस बी हुन्छ। र अब मैले फेरि यहाँ ए को भ्यालु निकाल्छु साथीहरु। ए भनेको हाम्रो वन बाई यन इन्टु समेसन वाई माइनस बी इन्टु समेसन एक्स हुन्छ साथीहरू। यो हाम्रो सिम्पल रिग्रेसन मोडेलमा चाहिँ यो ए प्यारामिटरको भ्यालु भनेको हाम्रो यो आएको छ। र अब मैले चाहिँ ट्रान्सेन्डेन्टल इक्वेसनमा यसको यसलाई यो प्यारामिटर एकको भ्यालु झिक्दाखेरि साथीहरू यहाँ वान अपन यन र समेसन अनि वाईको ठाउँमा मैले चाहिँ लगवाई लेख्न सक्छु साथीहरू माइनस बी कस्ट्यान्ट इन्टु अनि यक्सको ठाउँमा मैले साथीहरू लग यक्स लेख्न सक्छु। र यसलाई अगाडि बढाउने हो भने मैले लगलाई एलएनले रिप्लेस गर्न पनि सक्छु साथीहरू। लग र एलएन भनेको एउटै हो, वान बाई यन र यहाँ चाहिँ समेसन लगलाई चाहिँ मैले एलएनले रिप्लेस गरेँ एलएन वाई माइनस बी र समेसन लगलाई मैले एलएनले रिप्लेस गरेँ एलएन यक्स आउँछ साथीहरू। यो हाम्रो एको फर्मुला हो। हामीले यहाँ चाहिँ वाईको ठाउँमा लग वाई र यो एक्सको ठाउँमा चाहिँ लग एक्स पुट गऱ्यौँ र हाम्रो एको ठाउँमा पनि हाम्रो लग अथवा हाम्रो यहाँ लग ए आएको छ साथीहरू। मैले हजुरहरूलाई यहाँ देखाउँछु एको ठाउँमा हामीहरूले के प्राप्त गरेका छौँ त भन्दाखेरि हाम्रो इक्वेसनबाट एको ठाउँमा चाहिँ यहाँ माथि यहाँ प्रश्न रूपमा देख्न सक्नुहुन्छ वाईको ठाउँमा लग वाई एको ठाउँमा लग ए र एक्सको ठाउँमा लग एक्स हाम्रो आएको छ। र हामीहरूले यो यहाँ पुट गर्दाखेरि यहाँ चाहिँ लग ए हुन्छ र लेख्दाखेरि साथीहरू यहाँ चाहिँ लगलाई हामीहरूले एलएनले पनि रिप्लेस गर्न सक्छौँ र यहाँ एलएनले एलएन अर एलएन ए पनि लेख्न सकिन्छ। एलएन ए इक्वल टु वान बाई ए समेसन एलएन वाई माइनस बी इन्टु समेसन एलएन एक्स यो पनि हामीहरूले लेख्न सकिन्छ र हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। र यहाँ चाहिँ दुईवटा प्यारामिटरहरू हामीले ख्याल गर्नुपर्छ र प्यारामिटर एको फर्मुला चाहिँ यो आएको छ र प्यारामिटर बीको फर्मुला चाहिँ यो आएको छ साथीहरू। यो भनेको ट्रान्सेन्डेन्टल इक्वेसनको प्यारामिटरको फर्मुला हो र यो फर्मुला हजुरहरूले याद गर्नुहोला। र अब हामी चाहिँ एउटा डाटामा यो ट्रान्सेन्डेन्टल इक्वेसन पुट गरेर हेर्छौँ साथीहरू। अब हामी एउटा डाटामा चाहिँ ट्रान्सेन्डेन्टल इक्वेसन फिट गरिरहेको छौँ र हाम्रो गिवन डेटा रहेको छ यहाँ र यसलाई हामीले पावर फङ्सन मोडेल पनि भन्छौँ। र पावर फङ्सन मोडेल भन्नु र यो ट्रान्सेन्डेन्टल इक्वेसन भन्नु एउटै हो साथीहरू। र यहाँ हाम्रो डेटा रहेको छ साथीहरू एक्स वाई, एक्समा चाहिँ 1, 2, 3, 4, 5 र वाईमा चाहिँ हाम्रो 0.5, 2, 4.5, 8 र 12.5। र अब हामीहरूले यसलाई यो पावर फङ्सन मोडेल भने पनि ट्रान्सेन्डेन्टल इक्वेसन भने पनि हाम्रो इक्वेसन भनेको साथीहरू यो भनेको वाई इक्वल टु ए एक्सको पावर बी यो इक्वेसनमा चाहिँ हामीहरूले डेटालाई फिट गर्छौँ। र यो फिट गर्दाखेरि चाहिँ हामीहरूले यसको प्यारामिटर ए र बीको मैले फर्मुला हजुरलाई यहाँभन्दा अगाडि नै पढाइसकेको छु र यहाँ पनि मैले रिकल गराउँछु साथीहरू। यहाँ चाहिँ हाम्रो एको फर्मुला पनि हजुरहरूले देख्न सक्नुहुन्छ र माथि चाहिँ हाम्रो यहाँ बीको फर्मुला पनि मैले राखेको छु साथीहरू। र यहाँ हेर्नुहोला बीको फर्मुला चाहिँ हाम्रो के आएको छ भन्दाखेरि बी भनेको यन समेसन एलएन एक्स इन्टु एलएन वाई माइनस समेसन एलएन एक्स इन्टु समेसन एलएन वाई अपन यन समेसन एलएन स्क्वायर माइनस समेसन एलएनको होल स्क्वायर यो बीको फर्मुला हो साथीहरू। यो पनि हजुरहरूले याद गर्नुहोला। र अर्को भनेको हाम्रो एको फर्मुला भनेको देयरफोर ए इक्वल टु वान बाई यन इन्टु समेसन एलएन वाई माइनस बी इन्टु समेसन एलएन एक्स यो पनि हजुरहरूले याद गर्नुहोला। र अब हामी यहाँ चाहिँ के चाहिन्छ भन्दाखेरि हामीहरूलाई एलएन एक्स चाहिन्छ, एलएन वाई चाहिन्छ अनि यसको मल्टिप्लिकेसन चाहिन्छ अनि समेसन चाहिन्छ र के चाहिन्छ। अब हामी
यो फर्ला अनुसार के चाहिन्छ त्यही त्यहीलाई हामीहरूले अब गिवन डेटा अनुसार हामीहरूले निकाल्छौँ र हामीहरूले यो प्यारामिटर ए र बीमा त भ्यालु पुट गर्छौँ र आएको भ्यालुलाई चाहिँ हामीहरूले यो यो मैले यहाँ लेखेको छु साथीहरू, यहाँ चाहिँ यो पावर फङ्सन मोडेल भने पनि ट्रान्सेन्डेन्टल इक्वेसन भने पनि यो हो, वाई इक्वल टु ए इन्टु एक्सको पावर बी, यसमा फिट गर्छौँ र हाम्रो त्यो आएको मोडेल नै हाम्रो पावर फङ्सन मोडेल अथवा ट्रान्सेन्डेन्टल इक्वेसन मोडेल हुन्छ साथीहरू। साथीहरू अब मैले यहाँ चाहिँ दिएको गिवन डेटा लेखेँ साथीहरू, यहाँ चाहिँ एक्स र वाईको भ्यालु रहेको छ र अब हामीहरूलाई के चाहिन्छ भन्दाखेरि यहाँ एलएन एक्स चाहिन्छ साथीहरू, एलएन एक्स र एलएन एक्स भनेको हाम्रो एलएन एक्स भनेको साथीहरू एलएन एक्स भनेको लग एक्स हो साथीहरू, र यसलाई क्यालकुलेटर प्रयोग गरेर भ्यालु हान्नु होला हजुरहरूले, क्यालकुलेटरमा लग हान्ने अनि एक्सको ठाउँमा हामीहरूले यहाँ दिएको भ्यालु राख्ने, जस्तै सुरुको लग अनि वान हान्नुभयो भने हाम्रो जिरो आउँछ साथीहरू, त्यसपछि लगसित टू हान्नुभयो भने हाम्रो 0.693 आउँछ साथीहरू, अनि लग थ्री हान्नुभयो भने हजुरहरूले 1.098 आउँछ साथीहरू, र लग फोर हान्नुभयो भने साथीहरू 1.386 आउँछ, र लग फाइभ हान्नुभयो भने साथीहरू हाम्रो 1.609 आउँछ साथीहरू। यो हाम्रो लग एक्सको भ्यालु भयो र अब हामी लग वाईको पनि भ्यालु निकाल्छौँ र लग वाई अर्थात् एलएन एलएन वाईको भ्यालु निकाल्दाखेरि लग 0.5 हानियो भने हामीले क्यालकुलेटरमा हाम्रो माइनस 0.693 आउँछ, अनि एलएन टू हानियो भने साथीहरू हाम्रो 0.693 आउँछ साथीहरू, अनि हाम्रो एलएन 4.5 हान्यो भने साथीहरू हाम्रो यसमा चाहिँ 1.504 आउँछ, र फेरि एलएन यो वाईको ठाउँमा एट हान्यो भने हाम्रो चाहिँ 2.079 आउँछ, र एलएन वाईको ठाउँमा हामीहरूले 12.5 राख्यो भने साथीहरू हाम्रो 2.525 आउँछ साथीहरू। यो हजुरहरूले ख्याल गर्नुहोला, अनि हामीले बीको फर्मुलामा चाहिँ यन समेसन एक्स वाईको ठाउँमा एलएन एक्स इन्टु एलएन वाई मल्टिप्लिकेसन गरेका थियौँ, र अब हामीहरूले यसको मल्टिप्लिकेसन पनि निकाल्छौँ। यसको मल्टिप्लिकेसन निकाल्दाखेरि साथीहरू एलएन एक्स इन्टु एलएन वाई निकाल्छौँ, यहाँ चाहिँ एलएन एक्स इन्टु एलएन वाई निकाल्दाखेरि यसको मल्टिप्लिकेसन भनेको सुरुको यो इन्टु यो गर्दा जिरो आयो साथीहरू, अनि यो इन्टु यो गर्दाखेरि हाम्रो 0.48 आउँछ साथीहरू, अनि यो र यो मल्टिप्लिकेसन गर्दाखेरि 1.65 आउँछ, अनि यो र यो मल्टिप्लिकेसन गर्दाखेरि 2.881 आउँछ, र यो मल्टिप्लिकेसन गर्दाखेरि हाम्रो 4.063 आउँछ। र हामीहरूलाई चाहिँ यो बीको फर्लामा बीमा चाहिँ हाम्रो यन इन्टु समेसन एलएन एक्स इन्टु एलएन वाई माइनस अनि समेसन एलएन एक्स इन्टु एलएन वाई अपन यन समेसन एलएन एक्स स्क्वायर माइनस समेसन एलएन एक्सको होल स्क्वायर थियो, र हामीहरूलाई चाहिँ यहाँ एलएन स्क्वायर पनि चाहिन्छ साथीहरू, एलएन स्क्वायर पनि चाहिन्छ, र एलएन स्क्वायरको एलएन एक्स स्क्वायरको भ्यालु हामीले निकाल्दाखेरि साथीहरू एलएन अनि एक्स स्क्वायर भनेको एक स्क्वायरको एक, र एलएन वान हान्दाखेरि हाम्रो यसको भ्यालु आउँछ जिरो, अनि एलएन अनि यो टुको स्क्वायर भनेको फोर, एलएन फोर हान्यो भने हामीले यसको भ्यालु चाहिँ साथीहरू 1.386 प्राप्त गर्छौँ साथीहरू, अनि एलएन थ्री स्क्वायर भनेको नाइन, एलएन नाइन हान्यो भने हामीहरूले यहाँ चाहिँ 2.197 प्राप्त गर्छौँ, र फेरि एलएन फोरको स्क्वायर भनेको 16, एलएन 16 हान्यो भने हामीहरूले यहाँ चाहिँ
2.772 प्राप्त गर्दछौँ साथीहरु। र फेरि हाम्रो एलएन अनि 5 स्क्वायर भनेको 25, एलएन 25 भन्ने हो भने हामीहरुले 3.218 भ्यालु प्राप्त गर्दछौँ। र अब हामीहरुलाई के चाहिन्छ त्यो निकाल्नु पर्दछ साथीहरु। हामीहरुलाई चाहिँ यहाँ समेशन एलएन एक्स चाहिन्छ साथीहरु। यसको यो जोड्दाखेरि यसको भ्यालु भनेको कति आउँछ भन्दाखेरि 4.786 आउँछ साथीहरु। र हामीहरुलाई यो पनि चाहिन्छ समेशन एलएन वाई। समेशन एलएन वाई को भ्यालु यसलाई जोड्ने हो भने हामीहरुले कति हुन्छ भन्दाखेरि 6.108 आउँछ। र अब हामीहरुले यो समेशन यसको पनि हामीहरुले समेशन निकाल्छौँ साथीहरु। यसको पनि निकाल्छौँ र यसको समेशन भनेको हाम्रो समेशन एलएनएक्स एलएनवाई। एलएनवाई को भ्यालु हाम्रो कति आउँछ भन्दाखेरि 9.075 आउँछ साथीहरु। र नेक्स्ट भनेको हाम्रो एलएनएक्स स्क्वायर छ र एलएनएक्स स्क्वायरलाई पनि यसको भ्यालुहरूलाई हामीले समेशन गऱ्यौँ भने यसको सम भनेको समेशन एलएन एक्स स्क्वायर र यसको भ्यालु भनेको साथीहरु हाम्रो कति आउँछ भन्दाखेरि 9.573 आउँछ साथीहरु। साथीहरु अब हामी यसबाट चाहिँ ट्रान्सेन्डेन्टल इक्वेसनको प्यारामिटर एरबीको भ्यालु निकाल्छौँ। र मैले अगाडि नै हजुरहरूलाई एरबीको फर्मुला पढाइसकेको छु र अब हामीहरूले यो डाटालाई पुट गरेर यसको प्यारामिटर एरबीको भ्यालु निकाल्छौँ। र यहाँ चाहिँ पहिला बीको भ्यालु निकालिन्छ किनभने प्यारामिटर एको भ्यालु चाहिँ बीको भ्यालुमा डिपेन्डेन्ट छ। त्यही भएर हामीहरूले बीको भ्यालु निकाल्छौँ र हामीलाई थाहा छ साथीहरू वी नो अनि हाम्रो बीको फर्मुला भनेको बी इक्वल टु यन समेसन एलएन एक्स इन्टु एलएन वाई माइनस समेसन एलएन एक्स यहाँ समेसन हामीले छुट्याउँछौँ इन्टु एलएन वाई अपन एन समेसन एलएन एक्स स्क्वायर माइनस समेसन एलएन एक्सको होल स्क्वायर। हाम्रो यो बीको फर्मुला हो साथीहरू। र अब हामीहरूले यहाँ डाटा पुट गर्छौँ। यन भनेको नम्बर अफ एक्स हो र नम्बर अफ एक्स चाहिँ यहाँ डाटा हेर्नुभयो भने एक्स चाहिँ एक्सको हाम्रो एक्स भेरिएबलको भ्यालुहरू चाहिँ यहाँ कतिवटा छ भन्दाखेरि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ। त्यही भएर यन इक्वल टु हामीहरूले यसमा 5 लेख्छौँ साथीहरू। यन भनेको नम्बर अफ एक्स हो र यो पाँचवटा छ। 5 इन्टु समेसन एलएन एक्स इन्टु एलएन वाई भनेको हाम्रो यो छ यहाँ छ साथीहरू। यसको भ्यालु भनेको 9.9.075 माइनस समेसन एलएन एक्स भनेको हाम्रो 4.786 यहाँ छ साथीहरू यसको भ्यालु इन्टु एलएन वाई समेसन एलएन वाई भनेको यहाँ छ यसको भ्यालु साथीहरू 6.108 यसको भ्यालु रहेको छ अपन फेरि यन भनेको नम्बर अफ एक्स हाम्रो पाँचवटा रहेको छ। त्यही भएर 5 इन्टु समेसन एलएन स्क्वायर भनेको हाम्रो एलएन स्क्वायरको सम चाहिँ यहाँ छ साथीहरू। यसको सम भनेको 9.573 आएको छ साथीहरू। अनि माइनस अनि समेसन एलएन एक्सको होल स्क्वायर भनेपछि हाम्रो समेसन एलएन एक्स चाहिँ 4.786 आएको छ। र यसलाई हामीले होल स्क्वायर गर्छौँ र यसको भ्यालु चाहिँ हामीहरूले क्यालकुलेटरबाट क्यालकुलेट गर्दाखेरि यो माथिको यो मल्टिप्लिकेसन गरेर यसको मल्टिप्लिकेसनलाई हामीले प्लस माइनस गऱ्यौँ भने साथीहरू हाम्रो यहाँ चाहिँ 16.142 आउँछ। र तलको यो टर्मलाई यो टर्मलाई होल स्क्वायरमा खोलेर यहाँ चाहिँ प्लस माइनस गऱ्यो भने हाम्रो 24.959 आउँछ साथीहरू। र यसको रेसियो भनेको कति आउँछ त भन्दाखेरि 0.65 आउँछ। र यो भनेको हाम्रो प्यारामिटर बीको भ्यालु हो साथीहरू। र अब हामी प्यारामिटर एको भ्यालु निकाल्छौँ। अगेन
अब हामीले प्यारामिटर 1 को भ्यालु निकाल्छौ र प्यारामिटर 1 को मैले फर्मुला लेखे र यसको फर्मुला भनेको 1 को ठाउँमा हामीहरुले यलाई नै लेख्न सक्छौ इक्वल टु 1 बाइ यन इन्टु यहाँ चाहिँ समेशन ln y माइनस b समेशन ln x आएको छ साथीहरु र हामीहरुले यो फर्मुलामा डाटा पुट गर्छौ साथीहरु डाटा पुट गर्दा खेरि 1 अपन यन भनेको नम्बर अफ x र यहाँ चाहिँ 5 वटा आएको छ र अनि समेशन ln y भनेको हाम्रो यहाँ माथि चाहिँ साथीहरु समेशन ln y भनेको यहाँ देखाउन सक्छु मैले हजुरहरुलाई 6.108 आएको छ र मैले चाहिँ यहाँ 6.108 लेखे माइनस अनि b भनेको हाम्रो भखर यहाँ आएको छ साथीहरु 0.65 इन्टु समेशन ln x भनेको यहाँ माथि आएको छ साथीहरु मैले हजुरहरुलाई देखाउँछु यहाँ चाहिँ समेशन ln x भनेको हाम्रो 4.786 आएको छ यो भनेको 4.786 आएको छ र यसको क्याल्कुलेसन गर्दा खेरि साथीहरु हाम्रो यहाँ चाहिँ यसको क्याल्कुलेसन गर्दा खेरि यसको ए को ए प्यारामिटर को भ्यालु भनेको साथीहरु हाम्रो कति आउँछ त भन्दा खेरि यो ln a इक्वल टु 0.599 आउँछ साथीहरु र यसलाई चाहिँ यो भनेको ln a को भ्यालु हो र ln चाहिँ यो लेफ्ट ह्यान्ड साइडमा छ र यो ln राइट ह्यान्ड साइडमा जाँदा खेरि साथीहरु यो भनेको एक्सपोनेन्सियल e हुन्छ र e लेखेर हामीले यो 0.599 लाई e को पावर लेख्छौ e को पावर 0.599 लेख्छौ र यसको भ्यालु चाहिँ हामीहरुले क्याल्कुलेटरमा हान्यो भने साथीहरु यसको भ्यालु कति आउँछ भन्दाखेरि यसको भ्यालु भनेको 1.82 आउँछ साथीहरु यो भनेको प्यारामिटर 1 को भ्यालु हो र प्यारामिटर b को भ्यालु यहाँ आएको छ 0.65 र प्यारामिटर 1 को भ्यालु 1.82 आएको छ र अब हामीहरुले हाम्रो पावर फंक्शन मोडेल अथवा अब त्यसमा चाहिँ हामीहरुले डाटा पुट गर्छौ देयरफोर द रिक्वायर्ड पावर फंक्शन अथवा हामीहरुले यसलाई एक्सन ट्रान्सेन्डेन्टल इक्वेसन पनि भन्छौ साथीहरु ट्रान्सेन्डेन्टल इक्वेसन भनेको हाम्रो के हो त भन्दाखेरि हाम्रो इक्वेसन भनेको साथीहरु हाम्रो इक्वेसन चाहिँ y इक्वल टु a x को पावर b हाम्रो यो पावर फंक्शन मोडेल अथवा ट्रान्सेन्डेन्टल इक्वेसन को फर्मेट हो र अब मैले यसमा डाटा पुट गर्दा खेरि साथीहरु यो भनेको y इक्वल टु a भनेको हाम्रो a को भ्यालु चाहिँ 1.82 आएको छ र x भनेको xै भयो र b को भ्यालु भनेको हाम्रो 0.65 आएको छ र यो हाम्रो गिवन डेटा को चाहिँ हाम्रो पावर फंक्शन मोडेल अथवा ट्रान्सेन्डेन्टल इक्वेसन हो साथीहरु र यो नै दिएको गिवन डेटाको चाहिँ रिक्वायर्ड पावर फंक्शन मोडेल अथवा ट्रान्सेन्डेन्टल इक्वेसन हो यो हाम्रो एन्सर हो र हजुरहरुले ख्याल गर्नु होला यो चाहिँ एग्जाम पॉइंट अफ भ्यूबाट पनि अत्यन्त इम्पोर्टेन्ट छ र हजुरहरुले यो गिवन डेटालाई चाहिँ मैले पहिला पनि यो फर्मुलाहरु सिकाइसकेको छु यो फर्मुलाहरु ए र बी को फर्मुला चाहिँ हजुरहरुले याद गर्नु होला र गिवन डेटालाई चाहिँ हामीहरुले के चाहिन्छ त डेटाबाट हामीहरुले क्याल्कुलेसन गरेर यसरी नै हामीहरुले यहाँ डेटाबाट चाहिने कुराहरु हामीले यहाँ निकाल्न सक्छौ र हामीहरुले यसरी नै यसको भ्यालु यो रिक्वायर्ड यो पावर फंक्शन अथवा ट्रान्सेन्डेन्टल इक्वेसनमा हामीहरुले पुट गरेर साथीहरु हामीहरुले एन्सर निकाल्न सक्छौ र यो क्वेशन चाहिँ TU तथा विभिन्न युनिभर्सिटी का विभिन्न एग्जामहरुमा सोधिसकेको छ र यो एग्जाम पॉइंट अफ भ्यूबाट पनि अत्यन्त इम्पोर्टेन्ट छ र हजुरहरुले ख्याल गर्नु होला साथीहरु हजुरहरुले प्र्याक्टिस गर्नुभयो भने यो सजिलै मिलाउन सक्नुहुनेछ साथीहरु हामीले पढाएको कस्तो मान्नुभयो यदि
हामीले पढाएको राम्रो मान्नु भयो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर तथा सब्सक्राइब सेयर गरी नेपालभर रहनुभएका बिएससी सोसाइटी अध्ययनरत विद्यार्थीहरूमा पुर्याइदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरी यस्तै नयाँ नयाँ भिडियोहरू बनाउने मोटिभेसन तथा हौसला प्रदान गर्नुहोला भन्दै आजको भिडियो यही टुङ्ग्याउँछु। भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।